अब माननीय दीपक खड्का यहाँलाई दस मिनेट त्यसपछि मान् माननीय लीलानाथ श्रेष्ठ सामान्य सभामुख महोदय सर्वप्रथम त म बझाङमा गएको भूकम्पप्रति गहिरो दुःख व्यक्त गर्दै सरकारलाई सबै खालका सहयोगहरू उपलब्ध गराउन आग्रह गर्न चाहन्छु सभामुख महोदय अरुण तेस्रो जलविद्युत आयोजना सङ्घवासभामा पर्दछ त्यो छ्याङकुटी दिदिङ सडक खण्ड आज एक महिनादेखि जनताहरूले अवरुद्ध गरेको अवस्था छ क्षतिपूर्तिको माग गरेको छ र जनताहरूको जग्गा अधिकरण गर्दै गर्दा आधा जग्गाको मात्र क्षतिपूर्ति दियो र डबल जग्गाहरू चाहिँ अधिकरण गरियो यो आज छ सात वर्ष व्यतीत भइसक्यो अहिले एक महिनादेखि जनताहरू सडकमा छन् सुतिखेको अवस्था छ र जिल्लाले चाहिँ सिडिओ कार्यालयदेखि लिएर सम्बन्धित निकायहरूले यो क्षतिपूर्ति दिनुपर्छ आवश्यक छ भनेर प्रधानमन्त्री कार्यालयमा फाइल पठाइसकेको छ र सरकारलाई म आग्रह गर्न चाहन्छु ध्यान आकर्षण गर्न चाहन्छु प्रतिदिन आयोजनाले पाँच करोड रुपियाँ क्षतिपूर्ति बापत सरकारलाई क्लेम गर्छ यो झन्डै डेढ अर्ब हुन लागिसक्यो क्षतिपूर्ति जम्मा पचास करोड रुपियाँ मात्रै दिँदा पुग्ने अवस्था छ जनतालाई र यो तत्कालै चाँडो गर्न म सामान्य सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु त्यस्तै गरेर असार दुई गते ठुलो बाढी पहिरो गयो पूर्वी पहाडका जिल्लाहरू तहसनस भए शङ्खु सभामा मात्रै पच्चिसजनाभन्दा बढीले ज्यान गुमाउनु पर्यो पन्ध्र घरभन्दा बढी क्षति भयो र अरबौँको नोक्सानी भयो थुप्रै किसानहरूको जग्गाहरू बगायो जुन धान खेती थियो अहिले भोकमारी लाग्ने स्थिति छ आजसम्म सरकारले यसका पक्षमा कुनै निर्णय ठोस निर्णय गर्न सकिराखेको छैन म चाँडो निर्णय गर्न पनि आग्रह गर्न चाहन्छु सभामुख मार्फत सभामुख महोदय धेरै कुराहरू उठे सरकारको कु अहिले विदेश भ्रमणका विषयमा पनि हामीले धेरै संसदमा कुरा सुन्यौँ चर्चा परिचर्चा सुन्यौँ मलाई के लागिराखेको छ भने सामान्य प्रधानमन्त्रीको भ्रमणले यी दुई देश मात्रै होइन तेस्रो मुलुकमा सम गरिमामय उपस्थिति सरकारले जनाउन सक्यो र दुवै देशसँग बिग्रिएको सम्बन्धलाई सुधार गर्दै एउटा आशा पलाएको अवस्था छ म सरकारलाई र भ्रमण टोलीलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु र केही न केही आशा पलाएको छ सम्बन्धहरू सुध्रिएका छन् यसै सन्दर्भमा भर्खरै पन्ध्र गते पूर्व प्रधानमन्त्रीले झन्डै दुई घन्टा भाषण गर्नुभयो र हामीलाई आशा थियो हाम्रा यस्ता व्यक्तित्वहरूले देशका पटक पटक प्रधानमन्त्री भइसकेका एउटा गरिमामय पार्टीका नेतृत्व सम्हालिराखेका व्यक्तिहरूले हामी जस्ता सांसदहरूलाई पनि केही सुन्न योग्य केही मनन गर्न योग्य र मुलुकले केही प्राप्ति गर्ने गरेका अभिव्यक्तिहरू आउँछन् भन्ने लागेको थियो दुर्भाग्य भन्नुपर्दछ उहाँका अभिव्यक्ति सुन्दै गर्दा समाज त आँसेकै छ हामी पनि अचम्म चकित पऱ्यौँ उहाँ जतिको व्यक्तित्वहरूले अभिव्यक्ति दिँदाखेरि तथ्यपरक हुन पर्दछ उहाँ यहाँ कुन्ठा परक मात्रै देखियो कुण्ठा बमन गरेको अवस्था देखियो उहाँहरू पनि प्रधानमन्त्री हुनुभयो लामै समय तिन वर्ष प्रधानमन्त्री व्यतीत गर्नुभयो र सरकारप्रति आलोचना गर्ने कुरा स्वाभाविक हुनसक्छ तर उहाँले त्यस सन्दर्भमा उठाउँदै गरेको नेपाल स्काउटको विषयमा तथ्यपरक रहेन म सम्मान्य सभामुख मार्फत म मा आग्रह गर्न चाहन्छु अहिले म यो ज्वलन्त उदाहरण एकचोटि सम्बन्धित मन्त्रालय यो खेलकुद मन्त्रालय अन्तर्गत पर्दछ नेपाल स्काउट एउटा पवित्र संस्था र यसमा राजनीति गर्नु हुँदैन राजनीतिक व्य बे, व्यक्तित्वहरूको प्रवेश हुनु हुँदैन भन्ने मान्यता छ ठिक विपरीत सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्री प्रधानमन्त्री भएका बेला चौहत्तर सालमा एकजना भण्डारीलाई स्काउटको प्रमुख आयुक्त बनाइयो उहाँ भण्डारीको प्रवेश नेपाल स्काउटमा उहाँ स्काउटको व्यक्तित्व होइन प्रमुख आयुक्त हुनलाई स्काउट भएकै मान्छे चाहिन्छ गैर स्काउट उहाँ पचास हजार सहयोग तिरेर सचिवमा प्रवेश गरेर नेपाल स्काउटको गरिमामय संस्थामा प्रमुख आयुक्त हत्याउन पुग्नुभयो उहाँसँग त्यो कब्जा भन्ने शब्द मैले सुने सम्मान्य प्रधानमन्त्रीको पूर्व प्रधानमन्त्रीज्यूको ठिक त्यसै गरी उहाँले नै नियुक्त गरेको व्यक्ति हुनुहुन्छ उहाँ अहिले स्काउटलाई कब्जा गरिराखिएको छ स्काउटका तिन चारवटा स्रोतहरू छन् त्यो स्रोत आज के भइराखेको छ मन्त्रालयको ध्यान कहाँ गइराखेको छ एउटा त भाडा उठाउँछ भाडामा लगाउँछ आज मुख्य मुख्य चोकहरूमा सयौरो पनिका जग्गाहरू छन् तिनका अवस्था के छ स्काउटले के गरिराखेको छ यतातिर ध्यान गएको छ अहिले नेपाल स्काउटमा भर्ती केन्द्र बनाइएको छ पार्टीको भर्ती केन्द्रका रूपमा सातवटा प्रदेशमा सात सय त्रिपन्न स्थानमा नियुक्त गरिएको छ त्यो पनि पार्टीभित्रका गुटका मान्छेहरू र चुनावमा परिचालन गरिएको कुरा सबै मान्यजीहरूलाई आफ्नो जिल्लामा हेर्नलाई म आग्रह गर्न चाहन्छु यही हो नेपाल स्काउट सञ्चालन गर्ने तरिका त्यहाँभित्र भएको व्यथिति त्यहाँभित्र भएको भ्रष्टाचारका विषयमा जानकार हुनुहुन्न उहाँले नै नियुक्त गरेको व्यक्ति गैर स्काउट छ महिनाका लागि निर्वाचन गर्नका लागि नियुक्त गरिएको आज सात वर्ष हुन लाग्यो सामान्य सभामुखमा महोदय यसरी कब्जा गरिराख्ने राख्ने संस्था लुटपाट मचाइराख्ने अनि त्यसका संरक्षण गर्न नेताहरू लागिदिनु पर्ने कि त हाम्रा यत्रो आदर्श बोकेका नेताहरूलाई गलत सूचना प्रवाह गरियो कि उहाँ जानकार हुनुहुन्न कि उहाँ अझै संरक्षण गर्न खोजिरहनु भएको छ त्यसो भएका कारणले गहिरोसँग अध्ययन गरेर प्रस्तुति गरिदिनु भयो भने हामी पनि लाभान्वित हुन्थ्यौँ जनताहरू पनि लाभान्वित हुन्थे अहिले नेपाल स्काउटले त्यहाँ त्यहाँका कर्मचारीले प्रमुख आयुक्तले त्यो जग्गालाई कब्जा गर्ने नियतले के गर्यो भन्ने दृष्टान्त छर्लङ्ग छ निवेदनका खात्छन् मन्त्रालयमा स्काउटमा अहिले त्यहाँ दुईवटा पट्टिका भाडा लाउने लैन्चुर स्थितका भाडा लाउनु पर्ने सडक झन्डै सड सटरहरू एक, ला, एक लाख एक करोड पच्चिस लाखभन्दा बढी आम्दानी भइराखेको आय आर्जन गरिराखेको स्काउटले तिनलाई तर्साउने धम्क्याउने गरेर त्यहाँबाट निकालियो अर्को एउटा प्रतिष्ठित कम्पनीले झन् साढे दुई करोडभन्दा बढी वार्षिक तिरिराखेको छ त्यसलाई हटाउन पुलिस प्रयोग गरियो डोजर ल्याइयो र सम्मानित अदालतमा गइसकिसकेपछि भाडा लिने विद्युत काटिदिने अठार महिनासम्म विद्युत काटियो अहिले पनि शौचालयहरू बन्द गरिएको अवस्था छ र भाडा उठाउन खोजिराखेको छ त्यो पैसा जान्छ कहाँ गयो कहाँ अचम्म लाग्दो काली लाग्दो स्थिति छ किन सरकारको ध्यान यहाँ गइराखेको छैन यसलाई हाम्रा सम्मान्य पूर्व प्रधानमन्त्रीले किन प्रोटेक्सन गर्नुपऱ्यो दुधको दुध पानीको पानी छर्लङ्ग पानी गरे भइगयो एउटा प्रतिष्ठित कम्पनीलाई आक्षेप किन लाउनु पर। पर्यो प्रतिष्ठित कम्पनीलाई कब्जा भन्नुभयो अहिले कब्जा ती भण्डारीले गरिराखेको अवस्था हो त्यहाँ गुन्डा पालिएको छ त्यहाँ कार्यकर्ताहरूको भर्ती केन्द्र बनाइएको छ यतातिर ध्यान किन गइराखेको छैन अख्तियारमा निवेदनका ठेली भइसके यो केले प्रभाव पार्दछ भन्दा तत्कालीन समयमा सामान्य विद्या भण्डारी राष्ट्रपति हुँदै गर्दा तत्कालीन समयमै केपी शर्मा ओली सामान्य प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँका आडमा उहाँलाई गुमराहमा राखेर हो या साँच्चै कुरा भनेर हो सबै ठाउँमा थ थर्काउने धम्क्याउने तर्साउने लुटपाट मचाउने काम गर्यो त्यो स्थिति आज पनि छ किन निर्वाचन हुँदैन म सामान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयको पनि ध्यान आकर्षण गर्न चाहन्छु चाहन्छु र यस्ता आदर्श व्यक्तिहरूले बोल्दाखेरि कम्तीमा हामीले पनि लाभान्वित हुने गरिकन सुन्न पाए मजा हुन्थ्यो राम्रो हुन्थ्यो एउटा अब कम्पनीलाई आक्षेप लाएर के नै हुन्छ र उहाँहरूका पालामा हामीलाई थाहा छ नि अहिले पनि फाइल खोलेका कुरा चर्चामा आउँछ सदनमा जनताहरू भ्रष्टाचारको चुरलुममा जु डुबिसक्यो देश भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हामी बदनामी भइसक्यौँ व्हाइट बडी व्हाइट बडी न्यारो बडीको के अवस्था छ गोकर्ण रिसोर्ट कसरी दियो यस्तो त होइन एउटा टेन्डर गरेर लिएको रहेछ लैनचोरलाई प्रतिस्पर्धाका आधारमा लिएको रहेछ कसरी कब्जा भन्नुभयो र यसरी गिरी ती स्टेटको विषयमा के भइराख्या छ त्यसो भएका कारणले यी भ्रष्टाचारका कुराहरूलाई सबै तहमा टुङ्गोमा पुग्ने गरी छानबिनै गर्नुपर्दछ अब संसदको छानबिन गर्ने समिति बनाएको भनेको त्यो पनि ओझेलमा परे जस्तो छ त्यसकारणले म आग्रह गर्न चाहन्छु खालि कार्यकर्ता आफ्नो नजिकका मान्छे प्रोटेक्सन गर्ने गरिका नेताहरूका अभिव्यक्ति आउँदाखेरि दुःखलाग्दो स्थिति मुलुकमा पर्छ जनताहरू निराश हुन्छन् व्यवसायहरू निराश हुन्छन् यसरी यस्तो अवस्था नआओस् म आग्रह गर्न चाहन्छु हस् धन्यवाद जय नेपाल नमस्कार